कसैले सोध्यो एउटा समाजको विकास हुनको लागि के गर्नुपर्छ र एउटा विद्वानले भन्यो खुट्टा हैन हात तान्नुपर्छ। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय विनोद सर, कलाकार साथीहरू, उपस्थित सम्पूर्ण महिला आमा दिदी बहिनी र भद्र पुरुषहरू, सबभन्दा ताजुब मलाई के लाग्यो भने यहाँको कलाकारहरूको एउटा जोस जसले गर्दा म घरिघरि आजभन्दा 20-25 वर्ष पहिलाको समय कालखण्डमा पुग्न बाध्य भए। आज हाम्रो भेट भएको दिन मैले मेरो चलचित्र क्षेत्रमा लगभग धेरै त फिल्म खेलाएको छैन मैले, किनभने बिचमा म हराएँ, तैपनि 100 चाहिँ पुगेछ। मेरो तेस्रो या चौथो फिल्म थियो, क्रिस्टीजीसँग मैले यो चलचित्रमा अभिनय गर्ने मौका पाएको थिएँ। अघि भाइहरूको नाच हेर्दाखेरि मैले त्यहाँ सरोज खनाल र क्रिस्टीलाई बराबर रूपमा देख्न पाएँ। हामीले गरेको भन्दा राम्रो गर्नुभयो। भोलि हाम्रो सिनेमा अघि हिरो रिटर्न्सको गीतमा नाच्नुभयो। सबिन भाइ, तपाईँलाई खतरा छ है यो बाइकबाट, हगि सारङ्गीको धुनले बताइदिनु भयो उहाँहरूले। मेरो जीवनको एउटा चर्चित सिनेमा सारङ्गी, फेरि पनि म 15-20 वर्ष अगाडि पुगेँ। यो सब माहौल सिर्जना गरिदिनु हुने प्रिन्स भाइ, थ्याङ्क यू भेरी मच। सम्भवत मैले म यहाँ सिन्धुलीमा आउँदिनँ भनेको भए मैले एउटा ठुलो कला संस्कृतिले ओतप्रोत भएको स्थान र यहाँको जुन माया तपाईँहरूले दिइराख्नु भएको छ अहिले त्यसलाई मिस गर्ने थिएँ होला। र यो सबै कार्यक्रमको आयोजना गरिदिनु हुने नेपाली बाबु सुमन भाइ र उहाँको टिमको सम्पूर्ण कलाकार भाइ बहिनीहरू, लगभग 900 सिनेमामा मैले हिरोको रोल नै खेलेको थिएँ, तर जिन्दगीमा पहिलोचोटि यो सिनेमामा मैले खलनायकको भूमिका निर्वाह गरेको छु। किनभने यदि रावण नभएको भए, रावण नभएको भए रामको चर्चा त्यति हुने थिएन। त्यसकारण एकचोटि रावण भएर पनि हेरौँ न के हुँदो रहेछ भनेर मेरो पहिलो प्रयास हो। थाहा छैन कस्तो भएको छ, मैले सिनेमा हेर्न पाएको छैन, भोलिसँगै तपाईँहरूसँगै बसेर हेर्ने हो। र यसको सम्पूर्ण जति पनि यो सिनेमाबाट रकम आर्जन हुन्छ त्यो हामीहरूले यो कला घरलाई डोनेसन गर्ने त्यही नै हामीहरूको जमर्को छ। र अघि म सुरुमा आउँदाखेरि कला घरको हाम्रो सुमन भाइको कला देखेपछि म कलाकार हुँ भनेर आफूलाई भन्न पनि एकदम लाज लाग्यो मलाई। हामी सिर्फ सिनेमाको हिरो हुँ तर उहाँ चाहिँ रियल हिरो हुनुहुँदो रहेछ र यो माटोले उहाँ जस्तो नायकलाई पाउनु भएको छ, उहाँलाई प्लिज सपोर्ट गरौँ। त्यही भएर अघि नै मैले भनेको समाज सुधार्न के गर्नुपर्छ, खुट्टा तान्ने होइन हात तान्नुहोस् माथि बसेर। अवश्य पनि यो क्षेत्रलाई उहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रस्तुत गर्न मिल्ने एउटा कलाकारको रूपमा मैले उहाँलाई पाएको छु। पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली,
पूर्व हाम्रो मेची देखि पश्चिम महाकाली मेची काली चाह भैनी हामी त एउटै नेपाली संस्कृति नै हो हाम्रो सम्पत्ति घर हाम्रो सिन्धुली कर्म कला घर यसै कार्यक्रममा पाल्नु हुने सम्पूर्ण हाम्रा आजका प्रमुख अतिथि त्यस्तै गरी महान कलाकार त तपाईँ सम्पूर्णमा गर्छौ नमस्कार नारायण
संस्कृति लाई हटाई हाम्रो मौलिक कला संस्कृति खोज्नु छ नि कति तपाई हामी सबैको साझा सम्पत्ति नारायण र समग्र यो बागमती प्रदेश अन्तर्गतको यो ठाउँ र सँगसँगै कमलामाई नगरपालिका तिन नम्बर वडा र सँगसँगै कलाघरमा स्वागत गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई यो मञ्चमा आह्वान गर्छु। उपस्थित अतिथि कलाकारहरूप्रति समर्पित सँगसँगै कलाघर निर्माण प्रक्रियालाई पनि सम्बोधन गरिदिनु हुनको लागि अनुरोध गर्दै यति बेला मञ्चमा आउँदै हुनुहुन्छ प्रदेश सभाका सदस्य माननीय विनोद खड्गा। एकचोटि सबैजनाले माननीय ज्यूको लागि जोरदार ताली र सम्मान व्यक्त गरौँ। धन्यवाद। यो अत्यन्तै ऐतिहासिक र रोमाञ्चकारी कार्यक्रमका आदरणीय भाइ सुमन आइडो कार्यक्रमका सञ्चालक स्वागत सम्मान तथा वृहत सांस्कृतिक कार्यक्रम हाम्रो अभियान अग्रजलाई सम्मान नव प्रतिभालाई प्रोत्साहन भन्ने स्लोगनका साथ आयोजित यस सांस्कृतिक कार्यक्रमका अध्यक्ष महोदय कार्यक्रममा आफ्नो अमूल्य समयका बावजुद गरिमामय उपस्थिति जनाउन आउनुभएका हाम्रो देशका राष्ट्रिय कलाकार आदरणीय प्रतिभाका धनी सरोज खनाल त्यसै गरी नवप्रतिभा अथवा यो रङ्गमञ्चमा उदयमानको रूपमा स्थापित हुँदै गर्नुभएका हिरो हिटर्सका हिरो सबिन श्रेष्ठ लगायत काठमाडौँबाट आउनुभएका कलाकार टिम र यो मञ्चमा अतिथिको रूपमा रहनुहुने सम्पूर्ण अतिथि महानुभावहरू र यो साँच्चीकै पहिलो र सायद अन्तिम पनि हुनसक्छ होला यस्तो मोडलको यो प्रकृतिको कार्यक्रममा सहभागी जनाउन उपस्थित हुनुहुने यस कलाघर आसपासबाट उपस्थित जनाइरहनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित महानुहरू सबैमा सर्वप्रथम त म विनोद कुमार खड्का र त्यसै गरी बागमती प्रदेश सभा प्रदेशको तर्फबाट सबैमा हार्दिक नमस्कार। यो कुनै राजनीतिक मञ्च होइन,
यो कुनै चुनावी सभा अथवा राजनीतिक कार्यक्रम होइन, यो विशुद्ध रमाइलो र यो सीमा नभएको क्षेत्रमा आबद्ध भएको कलाकारहरूको उपस्थिति सहितको यो कार्यक्रम हो। तपाईँ हामीलाई थाहा छ, हाम्रा विभिन्न क्षेत्रहरूमध्ये यस्ता क्षेत्रहरू हुन्छन् जसको कुनै त्यसको सीमा र साँध हुँदैन, चाहे त्यो खेलकुदको कुरा गर्नुहोस्, त्यो खेलकुद कुनै जिल्ला अथवा देशमा सीमित रहँदैन, त्यसै गरी कलाकार क्षेत्रको पनि त्यो त्यस्तो एउटा सीमा छ, त्यसको कुनै सीमै छैन, हामी पत्तै लगाउन सक्दैनौँ। त्यसको गाउँ टोल अनि जिल्ला अनि देशमा त्यो सीमित हुँदैन, त्यो त्यस्तो खालको क्षेत्र हो। त्यो क्षेत्रमा सम्बद्ध भएका व्यक्तिहरूको उपस्थितिमा त्यो क्षेत्रमा आज हामी रमाइरहेका छौँ र यो रमाइरहँदाखेरि मलाई के महसुस भइरहेको छ भने, वास्तवमै अघि आदरणीय कलाकार सरोज खनालले भन्नुभयो कि यो भूमिले, यो धरतीले, यो माटोले यस्तो एउटा पात्र पनि पाएको रहेछ। साँच्चै मलाई लाग्थ्यो विगतदेखि म यो कलाकार सिन्धुलीका नायक नेपाली बाबु सुमन आइडोको हरेक क्रियाकलापमा म नजिकबाट निहाल्थेँ, नजिकबाट म त्यसमा संलग्न हुन चाहन्थे। हाम्रो कलाकारका सिङ्गो टिम भाइ बहिनीहरूलाई त अवगतै छ भन्ने मलाई लाग्दछ। यद्यपि आज यो कमलामाई नगरपालिका वडा नम्बर 3 जो हामी जलकन्या गाउँ विकास समिति पूर्वको हामी भन्छौँ, जसलाई चपौली भनेर पनि हामी चिन्दछौँ, यो ठाउँमा त्यो आफ्नो कलालाई विस्तार गर्ने प्रवर्धन र त्यसलाई विकास र समृद्ध गर्ने क्रममा उहाँले र यो टिमले हाम्रो यहाँ सिन्धुलीमा रहेको समाजमा अगुवाई गर्ने, राजनीति फिल्डमा नेतृत्व सम्हाल्ने र सामाजिक क्रियाकलापमा अगुवाईको नेतृत्व गरिने धेरै व्यक्ति समुदाय संस्थाहरूसँग उहाँले आग्रह अनुरोध गर्नुभयो कि यो कुरालाई, यो विषयलाई मैले व्यवस्थित ढङ्गले अगाडि बढाउन मलाई सहयोग गर्नु पर्यो। त्यो सहयोग विविध खालको छ, त्यसमध्ये पनि भौतिक पूर्वाधार अथवा कलाघर निर्माण गर्नको लागि मलाई जग्गा चाहियो भनेर उहाँले पटक पटक स्थानीय सरकार त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग आग्रह अनुरोध गर्ने क्रममा मैले पनि दुई चारचोटि यो विषयमा उहाँको बिचमा छलफल गरेको थिएँ, तर परिस्थितिले सोचे जस्तो र सम्बन्धित निकायले साँच्चीकै कलाघर सिन्धुलीले अपेक्षा गरे जस्तो ठाउँ पाएन कि भन्ने मैले महसुस गरेको छु। यद्यपि अघि सुमन भाइले भन्नुभयो कि जहाँ हामीले कलाघर निर्माण गर्दैछौँ त्यो अत्यन्तै रमणीय र ऐतिहासिक ठाउँमा त्यो कलाघर हामी निर्माण गर्दैछौँ, जसले सिन्धुली जिल्लालाई पहिचान चिनारीको सँगसँगै यहाँ पर्यटन प्रवर्धनको लागि पनि यसले ठुलो टेवा पुर्याउनेछ र कला संस्कृतिलाई प्रवर्धन र समृद्ध गर्नेछ। त्यो ठाउँमा मैले अथवा कलाघर सिन्धुलीको टिमले त्यो एउटा आधुनिक र एउटा कलात्मक खालको भवन निर्माण गर्ने डिजाइन ड्रइङ तयार गरिसकेको छु। त्यसको लागि मैले सबैसँग आग्रह अनुरोध गरिएको छु र मैले त्यो त्यसको आह्वान पनि जनसमुदायमा आधारित भनेर मैले ल्याएको छु। जो भन्नुभएको छ तपाईँ हामीले देखिरहेका छौँ, तपाईँ हाम्रो हात हातमा त्यो उहाँले हामीलाई ब्रोसर उपलब्ध पनि गराइसक्नु भएको छ। यसको लागि विभिन्न सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्ने प्रतिबद्धताहरू सुरु भएको छ। अहिले भर्खरै पनि भोलि हुने च्यारिटी सो हिरो रिटर्न्सको च्यारिटी सोबाट प्राप्त हुने रकममध्ये यो कलाकार निर्माणलाई उपलब्ध गराउने कुरा आदरणीय कलाकार सरोजीले प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। त्यसको लागि म यो सरोज खनाल लगायतको सिओ टिम र यो
युरोडिटन्स निर्माणकर्ता र त्यसमा संलग्न कलाकारहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो कलाघर निर्माण गर्ने सन्दर्भमा हामी सिन्धुलीवासीको विशेष दायित्व विशेष भूमिका त छँदैछ। यद्यपि हामी यस्तो ठाउँमा यो भवन यो कलाघर निर्माण गर्दैछौँ, यो सिङ्गो विश्वलाई परिचय दिने अब साँच्चै भनियो भने आज हामी नेपाल र नेपाली हुँ भनेर परिचय दिने त्यो खालको वातावरण निर्माण गर्ने योगदान गरेको भूमि ऐतिहासिक गढी सिन्धुलीगढी, जहाँ हाम्रा वीर पुर्खाहरूले वीर वीरङ्गनाहरूले त्यतिखेर तात्कालीन अवस्थामा आफ्नो साम्राज्यवाद फैलाइरहेर क्रममा सिन्धुलीगढीमा त्यो फिरन्तेहरूको भिडन्तमा तात्कालीन हाम्रा वीर गोर्खालीहरू नेपाली दाजुभाइहरूले विजय प्राप्त गरेर यो देश नेपाललाई नेपाल रहने र राख्ने जो भूमिका निर्वाह गर्नुभएको र त्यो विजय प्राप्त गरेको भूमि सिन्धुलीगढी पनि यसै कमलाबारी नगरपालिका 3 र यो जहाँ आज कलाघर निर्माण गर्ने हामीले भनिएको छौँ त्योसँग नजिक रहेको भूगोल पनि भएको हुनाले मलाई लाग्छ यो ढिलै भए पनि सही ठाउँमा र उचित ठाउँमा हामी कलाघर निर्माण गर्न गइरहेका छौँ। त्यो पहिचान र त्यो छनौट सही रहेछ भन्ने मैले महसुस गरेको छु। त्यसको लागि पनि म हाम्रो कलाघर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो निर्माण गर्ने सन्दर्भमा अघि सरोजीले भन्दै हुनुहुन्थ्यो विभिन्न समुदाय व्यक्ति सङ्घ संस्थाहरूले साथ सहयोग गर्दा गर्दै पनि फेरि पनि त्यो राज्यको संलग्नता राज्यको उपस्थिति राज्यको सहयोग बिना त्यसले पूर्णता पाउन सक्दैन, पक्कै हो सक्दैन। त्यो राज्यको दायित्व पनि हो। म यहाँहरूलाई स्मरण गर्न चाहन्छु कि पछिल्लो चोटि हाम्रो मुलुकमा नयाँ संविधान जारी भए पश्चात 3 तहका निर्वाचनहरू भए, स्थानीय तह प्रदेश र सङ्घ। त्यसमध्येको हाम्रो नेपालको सन्दर्भमा पहिलोचोटि अभ्यास गर्दै गरेको पहिलोचोटि प्र्याक्टिस गर्दै गरेको प्रदेश सरकार, त्यो प्रदेश सरकारको प्रतिनिधित्व गरे म विनोद खड्का। मेरो यो निर्वाचन क्षेत्र पनि हो, यो कमलाबारी नगरपालिका सुनकोशी गाउँपालिका मिलेर बनेको प्रदेशको निर्वाचन क्षेत्र, जहाँ मैले यहाँका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग र अहिमत प्राप्त गरेर मैले विजय गरेको म यहाँको प्रतिनिधि पनि हुँ। त्यो भएको हुनाले मेरो विशेष यो क्षेत्रभरि गरिने हरेक क्रियाकलापहरू त्यो भौतिक पूर्वाधारदेखि लिएर अरू सामाजिक क्रियाकलापहरूमा मेरो दायित्व र मेरो जिम्मेवारी रहन्छ। त्यो कुरालाई मैले आफ्नो ढङ्गले महसुस गरेकै छु। त्यसको अतिरिक्त हाम्रो बागमती प्रदेश सरकारले ऐतिहासिक गढीहरू धार्मिक पर्यटन क्षेत्रहरू विभिन्न संस्कृति र कला क्षेत्रहरूलाई संवर्धन प्रवर्धन र विकास र सुदृढीकरण गर्ने सन्दर्भमा त्यो नीति तथा कार्यक्रममै ल्याएको कुरा यहाँको बिचमा म राख्न चाहन्छु। त्यसै क्रममा तपाईँले आज अलि भर्खरै कलाकारको टिमहरू सिन्धुलीगढी ऐतिहासिक ठाउँ जो अवलोकन गरेर आउने क्रममा हेर्नुभयो होला केही त भौतिक पूर्वाधारका समाचार निर्माण हुँदैछन्। झन्डै त्यो 3-4 त्यहाँ पूर्वाधारहरू जो बन्दैछन् केही सम्पन्न भएछ केही सम्पन्न हुने क्रममै छन् र केही अरू थप समाचारको लागि बजेट आउने क्रममा छ। झन्डै अहिले त्यहाँ बन्दै गरेका समाचारहरू 25 करोडभन्दा माथिको समाचार त्यहाँ बन्दैछ जो प्रदेश सरकारले लगानी गरेको छ। त्यसो भएको हुनाले यो कलाघर निर्माण गर्ने कुरामा तपाईँ हामी सबैको साथ सहयोग सबैको त्यहाँ सहभागिता त्यो आफ्नो अपूर्णताको लागि मेरो पनि त्यहाँ कन्ट्रिब्युसन छ, म पनि साथमा छु भनेर को लागि हामी गरौँ। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसरी हाम्रो कलाघरले आह्वान गरेको छ त्यसमा साथ सहयोगको लागि म तपाईँहरू सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। तर त्यसलाई पूर्णता दिने क्रममा त्यसलाई सम्पन्न गर्ने सन्दर्भमा हाम्रो बागमती प्रदेश सरकारले अब आउँदो असारमा नयाँ बजेट बनाउँदैछ। त्यो नयाँ बजेट बनाइरहँदाखेरि त्यो बजेट बाँडफाँड भइरहँदाखेरि बजेटको योजनाको नाम छनौट भइरहँदाखेरि म विश्वासका साथ यहाँको बिचमा भन्न चाहन्छु, यहाँको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म अङ्क यति नै भन्नु कि नभनु म अल्मलिरहेको छु। त्यो जम्मै अङ्क नै अब भन्ने बागमती सरकारको बजेटबाट त्यसलाई छुट्याउनु पर्छ कि भन्ने मैले सोचिरहेको छु।
झन्डै म सुनिरहेको छु 3 करोडको आसपासमा त्यसको डिपिआर सहितको नगद इस्टिमेट आएको छ अरे। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, म फेरि दोहोऱ्याउन चाहन्छु, यो भवन निर्माण गर्न यो बिचमा कति हामी सहयोगी मनहरूबाट सहयोग रकमहरू प्राप्त गर्न सक्छौँ त्यो मसँग अपडेट हुनको लागि म हाम्रो कलाकार टिमलाई आग्रह गर्न चाहन्छु र असारभन्दा अगाडि मलाई त्यो प्राप्त होस्। त्यसपछि कति रकम चाहिने हो म कलाकारबाट त्यो सुन्न चाहन्छु, मलाई त्यो सूचनाको मैले अपेक्षा गर्छु। बाँकी रकम हाम्रो बागमती प्रदेश सरकार र मैले छुट्याउने बजेटबाट म त्यो प्रतिनिधि भएको नाताले मैले योजना बजेट छुट्याउने मेरो त्यहाँ हक छ। त्यो बजेटबाट यो भवनलाई चाहिने आवश्यक रकम उपलब्ध गराउने कुरा यहाँको बिचमा राख्दै यो कार्यक्रममा मूलत आज एउटा सौभाग्य भन्नुपर्छ, अझ विशेष खालको कार्यक्रम त भोलि सदरमुकाममा हुँदैछ। सरोज खनाल लगायतको जो टिम आउनुभएको छ उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै र यो कार्यक्रममा हाम्रा अतिथि कलाकारहरूको स्वागत सम्मानमा उपस्थिति जनाएर गरिमामय उपस्थिति जनाएर जो आफ्नो एउटा आतिथ्यता अथवा भनौँ हार्दिकतापूर्ण ढङ्गको सहभागिता जनाउनुभयो त्यसको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै पुनः हाम्रो सरोज खनाल लगायत टिमलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रममा बोलाएर मलाई यो कलाकार निर्माण गर्ने अभियानमा संलग्न हुने मैले त्यसमा सहयोग गर्ने जो प्रतिबद्धता जाहेर गर्ने अवसर उपलब्ध गराइदिएकोमा म कलाकार टिमलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहाँ तिम्रो धन्यवाद। Thank you.
सिन्धुली कलाघर कलाघरका अध्यक्षजी लगायत सम्पूर्ण भाइ बहिनीलाई बाहिरबाट पाल्नुभएका महानुभाव अतिथिज्यूलाई जिल्लाबाट पाल्नुभएका सांसदज्यूलाई हेर नमस्कार सबैले गरिदिउन फेर शिक्षक वर्ग गुरुहरू सम्पूर्ण भेला यहाँ हुनु भएको दाजुभाइ दिदी बहिनी सबै जम्मा भएको सानातिना भाइ बहिनीलाई नमस्कार छ हेर सम्मान गरौँ सबैलाई एकुटामा फेर नारायण हे राम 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 सबलाई स्वागत छ नारायण सबलाई स्वागत छ राम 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 कहिल्यै नबिर्साऊ नारायण कहिल्यै नबिर्साऊ सम्मान गर्यौ सम्पूर्ण महानुभावलाई दोस्रो चरण अब हामी भजन गाउन सुरु गरौँ मेरा दाजुभाइ सिन्धुलीको गढी दरबारतिर जानुपर्छ हेर काफल र ऐसेलु खाँदै उकालो बाटो चढौँ हेर नारायण ए बाबु गढीको दरबार नारायण गढीको दरबार बराजुले आर्जिएको धान त्यो सम्झिँदा लिँदाखेरि रुन्छ हाम्रो मन दुश्मनहरू आइकन युद्ध गर्न हेर चारै दिशा घेरी घेरी किल्ला बाँधे फेर चारैतिर पौवागढी सिन्धुलीमा हेर बिगिचामा खावा खनी बसिरहेछन् धेर नेपालका सैनिक पुरुष सबै जम्मा भएको ए दाजुभाइ युद्ध गर्न मन छ कि छैन कसो गर्नु भएको नारायण ए राम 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 बढाउ अगाडि नारायण बढाउ हतियार छैन भाइ कसो गरौँ फेर किल्ला बाँधौ पौवागढी बिगिचामा खावा खानी हेर लड्नुपर्छ मेरा भाइ हामीले यतिखेर यस्तै भनिकन त 1824 हेर युद्ध सुरु भइगयो सङ्ग्राम पर्यो थिएर नारायण हे राम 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 कहिल्यै नबिर्साऊ नारायण कहिल्यै नबिर्साऊ नारायण
1924 को इतिहास हेर यदि चरण भजन में गाइदिए फिर ए साथी हेर यहाँ रुखा महा अरियाल को गोलो जंगल में हिंडा दुश्मन कति चोसी नाले पोलो लड्नु पर्छ अब हामी फोले साइर सिसो खाई एक झुटा भइकन घुत्रो चलाऊ दाजुभाइ नारायण बाबु गोला फोर्न लाई नारायण गोला फोर्न कमसल हुँदै थियो कठैबाट तहाँ छोडिदिए घुत्रो चाहिँ चारै दिशाया घुत्राले हानिकन गोला पोस्न थाहन थाले अरियाले टोकिकन कति दुश्मन भागे कति चाहिँ मरिहाले सिस्नाको झाङमा परिकन हेर काठमाडौँ नै कब्जा गर्न आएका दुश्मनहरू ज्यानै गयो फेर नारायण हे बाबु लागे भागी नला जिति गयो हेर तोप छोडी भागिहाले दुश्मनहरू फेर हात हतियार खोसिकन ल्याइराखे तहाँ तोप पनि सिन्धुली पुगि ल्याएर बाँधिराखे यहाँ यस्तो गरी 1824 अङ्ग्रेजहरूलाई भगाइकन तहाँ नाम राखे गौरव पनि हो नेपालीको यहाँ 2007 फेरि युद्ध भएको काङ्ग्रेसहरू संयुक्तै हुँदातिर राणासँग सङ्ग्राम गर्न गएको नारायण हे राम राम खपिन सक्नु नारायण खपिन सक्नु सलमानी इतिहास कमाइहाल्ने यो सिन्धुली गढी सारा सेना नेपाली छन् गर्छन् लडी बढी यतिखेर मात्र नभएर फेरि पछि हेर 52 युद्ध भयो मुर्चा बाँधी फेर सबैजना युद्ध सुरु भइरह्यो यहाँ कसो गर्ने गढी डाँडो कब्जा गरौँ यहाँ गढी डाँडो कब्जा गर्ने भनिकन हेर एकै मोठमा तयारी हो युद्ध गर्न मोर्चा बाँधी फेर कठैबाट सङ्ग्रामको मैदानमा हेर पेथान चौकी गढी चौकी एकै दिन कब्जा गर्ने फेर यस्तो नाम इतिहास सिन्धुलीको गढी कठैबाट नाम राखे नेपालीले अङ्ग्रेजसँग लडी नारायण गढी भावना आशिक दरबार खत्तम भयो त्यसै गरी दरबार पनि लडिसक्यो हे अनि जब युद्ध सुरु भयो कठैबाट तहाँ
जिति ल्यायो नेपालमा विश्व भर नै यहाँ अब सारा दिन हाम्रै भयो भने सारा नेपालीहरू राजतन्त्र नष्ट भई गई गयो तहाँ सारा अब हाम्रै जिम्मा आयो भने यहाँ नेताहरू सबै यहाँ जम्मा भई हेर घडी दरबार बनाउन सुरु भयो यहाँ पर्यटन क्षेत्र पनि त्यही ठाउँमा भएको घडीदेखि घुम्दै घुम्दै हाम्रै गाउँमा आएको हाम्रै गाउँमा पनि यहाँ कठै पर हेर यो हटिसकेको सारा पुराना चिजलाई खोजी खोजी फेर कलाघर निर्माण गर्न भनिकन अहिले जम्मा भई जुटिरहेछौँ दाजुभाइ पहिले नारायण ए बाबु एक मन गराउन नारायण एक मन गराउन यसो हेर्दा उत्तरपट्टि हिमाल झलालालापट्टि पूर्व हेर्दा सुनकोसीको पानी सलाल देखिँदैछ चारैतिर कठै भरता उत्तर हेर्यो यतातिर महाभारत लाली गुरा फुल काफल र ऐसेलुलाई कसैले नबोलाय साथी हो राम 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 कति रमाइलो नारायण कति रमाइलो कति रमाइलो हरे राम कति रमाइलो सिन्धुलीको काला घर कति रमाइलो हरे राम सिन्धुलीको काला घर कति रमाइलो नारायण हरे निर्माण गर्नलाई हेर विश्वभरका नेपालका दाजुभाइ जुटौ एकै फेर हातमा हात मिलाइ अघि बढ्नु पर्छ सबैजना जम्मा भए राम्रो नीति पढ्छ नारायण यो साथी हो राम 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 एक मन गराउन नारायण एक मन गराउन यहीँ आई अहिले सम्झो सायद कठै भएर देख्न पायो अहिले यो साल नभई अर्को सालमा आउँदाखेरि हेर धेरै राम्रो कला घर निर्माण हुन्छ फेर सबै साथी हातमा हात मिलाइकन अहिले आफ्ना क्षेत्रबाट सकेसम्म सहयोग गरौँ पहिले नत्र कहाँबाट बढ्नु सबैले सहयोग गर्दा ठुलो भेला भाइ अघि सरी ल्याउँछ यहाँ सुन्यौ दाजुभाइ नारायण ए बाबु कहिले नबिर्साऊ नारायण कहिले सिन्धुलीको यो गढीको इतिहासलाई हेर यदि लीला भन्दै भन्दै कला घरको फेर कला घरसम्म यहाँ आइपुग्यो पहिले अब हामी सम्पूर्ण साथीलाई अहिले पालो दिनु पर्दछ भजनलाई विश्राम गरे मैले नारायण हे राम राम राखौँ खाइदे हरे राम राखौँ खाइदे